नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। रूपन्देहीको सैनामैना नगरपालिकाबाट सुरु भयो राष्ट्रिय परिचय पत्र वितरण अभियान। सबै नगरवासीलाई अभियानमा सहभागी हुन नगर प्रमुखको आग्रह। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहद्वारा एमसीसी विरुद्ध प्रदर्शन, कुनै पनि हालतमा सम्झौता पास गर्न नदिने भनाई। र एसियन कप छनौट खेल्न नेपाली महिला फुटबल टिम उज्बेकिस्तान प्रस्थान। नेपाल र फिलिपिन्स बीचको खेल असोज 2 गते हुने। अब समाचार विस्तारमा। रूपन्देहीमा सैनामैना नगरपालिकाबाट राष्ट्रिय परिचय पत्र वितरण अभियान सुरु भएको छ। सोमबार सैनामैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीको व्यक्तिगत फारम विवरण भरेर रूपन्देहीमा राष्ट्रिय परिचय पत्र वितरण अभियान सुरु गरिएको हो। व्यक्तिको परिचय प्रमाणीकरणको डिजिटल समाधानसहित आगामी 2 वर्षभित्र 16 वर्ष नागेका सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने लक्ष्यसहित सुरु भएको राष्ट्रिय परिचय पत्र वितरण अभियान रूपन्देहीमा सैनामैनाबाट सुरु भएको हो। सैनामैनाका नगर प्रमुख चित्रबहादुर कार्कीले अभियानमा छानिएका रुजु अधिकारीहरूले बिना भेदभाव र सबैलाई समान रूपमा आवश्यक डाटा लिन निर्देशन दिनुभयो। सेवा लिन आउँदा जान्ने नजान्ने सबै प्रकारका नागरिकहरू आउने भएकाले कसैसँग पनि बिना झर्को सेवा प्रवाह गर्न समेत कार्कीले रुजु अधिकारीहरूलाई आग्रह गर्नुभयो। 16 वर्षदेखि माथि उमेर समूहका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको राष्ट्रिय परिचय पत्रको लागि फारम भर्ने र उहाँहरूको वैयक्तिक र जैविक विवरण दिने काम सम्पन्न हुनेछ। यो राष्ट्रिय परिचय पत्र भनेको व्यक्तिको व्यक्तिगत विवरण, उसको जैविक विवरण यसमा समावेश गरिएको हुन्छ। यो राष्ट्रियता पहिचानको एउटा महत्त्वपूर्ण मापदण्डको पनि यसले काम गर्छ र यसमा धेरै खालका विवरणहरू समावेश भएको र एउटा राष्ट्रिय परिचय पत्रले हाम्रा सम्पूर्ण अरू प्रमाणपत्रहरूको समेत प्रतिनिधित्व गर्ने हुनाले यसको धेरै नै महत्त्व। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलले परिचय पत्र वितरणका लागि आवश्यक पर्ने जनशक्ति र पूर्वाधार व्यवस्थापनमा कुनै कमी हुन नदिई जिल्लामा अभियान सफल बनाउन आग्रह गर्नुभयो। उहाँले रूपन्देहीको सैनामैनाबाट सुरु भएको राष्ट्रिय परिचय पत्र वितरण अभियानलाई सफल बनाउनु सबैको कर्तव्य भएकोमा जोड समेत दिनुभयो। यो राष्ट्रिय परिचय पत्र यो डिजिटल परिचय पत्र हो। यो साझा परिचय पत्र हो र यसमा लेखबद्ध विवरणहरू सहित यो जैविक हिसाबले पनि विभिन्न जस्तै आँखाका भिजनहरू, औँठा छापहरू, दसैँ औँलाका सबै विवरणहरू चाहिँ जैविक हिसाबले पनि महत्त्वपूर्ण विवरणहरू यसमा राखिएको हुन्छ। र खास गरेर हामीले राष्ट्रिय परिचय पत्रले चाहिँ के फाइदा गर्छ त भन्दाखेरि एकजना व्यक्तिको यो लेखबद्ध विवरण र जैविक विवरण सहितको एउटा पहिचानमूलक परिचय कार्ड बनेको हुन्छ। राष्ट्रिय परिचय पत्रलाई मतदाता परिचय पत्रको रूपमा प्रयोग गर्नुको साथै व्यक्तिको राष्ट्रिय पहिचान पत्रको रूपमा सबै किसिमका सार्वजनिक सेवा प्राप्त गर्ने आधारको रूपमा लिएको सैनामैनाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले बताउनुभयो। सामाजिक सुरक्षा कार्ड र सुरक्षा व्यवस्थापनको लागि सहयोगी अभिलेखका रूपमा नागरिकलाई यसको फाइदा हुने बताउँदै प्रमुख पन्थीले सैनामैनामा अभियान सञ्चालन गर्न रुजु गर्ने अधिकारीको साथै निवेदन फारम भर्ने स्वयंसेवकहरू काममा खटिएको बताउनुभयो। गौरवको विषयलाई हामीले मध्यनजर गरेर सकारात्मक सहयोग सबैबाट होस् भन्ने कामना गर्न चाहन्छु र यसमा हामी कोही पनि नछुटौँ। 10 अङ्क कोही प्राप्त हुनेछ। यसमा चाहिँ यो आइडी सबैतिर प्रयोग गर्न सकिने एकदमै महत्त्वपूर्ण विषय भएको हुनाले यसमा ध्यानपूर्वक रुजु अधिकारीले पनि रुजु गर्नु नै छ र हाम्रा प्राविधिक बहिनीहरूले पनि एकदम ध्यानपूर्वक सहजता वातावरणमा काम गर्नु नै छ।
10 अङ्कको व्यक्तिगत परिचय नम्बर उल्लेख गरिने परिचय पत्र जारी गर्ने क्रममा नागरिकका 30वटा भन्दा बढी व्यक्तिगत विवरण, औँलाको छाप, फोटो र आँखाको नानीको तस्बिरसहितका सूचना सङ्कलन गरिन्छ। अन्य सार्वजनिक सेवासँग राष्ट्रिय परिचय पत्र प्रणालीलाई आबद्ध गरेपछि सार्वजनिक सेवा प्रदायक निकायहरूले झन्झट रहित छोटो समय र कम लागतमा सेवा प्रदान गर्ने सम्भव हुने बताइएको छ। बहुउपयोगी भनिएको राष्ट्रिय परिचय पत्र प्रयोगमा आएसँगै नागरिकता, मतदाता परिचय पत्र लगायत नागरिकको परिचय खुलाउने कयौं परिचय पत्र बोक्नुपर्ने झन्झटको पनि अन्त्य हुने उल्लेख गरिएको छ। राष्ट्रिय परिचय पत्रमा व्यक्तिका 10वटै औँलाको छाप र व्यक्तिगत विवरण गरी 16 खाली सूचनाहरू हुने बताइएको छ। अभियानका लागि सैना महिनामा 76 जना कम्प्युटर अपरेटर, 38 जना रुजु अधिकारी र 38 जना स्वयंसेवकले सैना महिनाको विभिन्न 38 स्टेसनबाट अभियान सञ्चालन गर्नेछन्। एमसीसी उपाध्यक्ष फतिमा सुमार 4 दिने नेपाल भ्रमण सकेर अमेरिका उडेपछि नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले सोमबार एमसीसीको विरोधमा काठमाडौँका विभिन्न क्षेत्रमा व्यापक प्रदर्शन गरेको छ। प्रदर्शनपछि आयोजित सभालाई सम्बोधन गर्दै पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले एमसीसी कुनै पनि हालतमा लागू हुन नदिने बताउनुभयो। विरोध सभामा पानीले भिज्दै सम्बोधन गर्नुभएका विप्लवले पार्टी प्रतिबन्धमा रहेका बेला नै यो सम्झौता अध्ययन गरेको र लागू हुन नदिने बताएको सुनाउनुभयो। विप्लवले एमसीसी कुनै पनि अवस्थामा लागू हुन नदिने बताउँदै एमसीसी नेपालको स्वाधीनताको विरुद्ध, स्वतन्त्रताको विरुद्धमा छ भन्नुभयो। एमसीसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाइँदैन। एमसीसी आज एउटा बहस छ, यहाँ पढि पनि सक्नुभयो, त्यहाँ थुप्रै बुदाहरू छन्, हामीले हेऱ्यौँ। यद्यपि यो संविधानको बारेमा हाम्रो सहमति छैन, तर पनि हामीले हेऱ्यौँ मान्छेहरूको चेतना, मान्छेहरूको सोचाइ कति तल छ, हामीले यो अनौठो पनि लाग्छ कहिलेकाहीँ। त्यहाँ एमसीसीको सिधै के लेखिएको छ भने एमसीसी सम्झौता र नेपालको कानुन बाजेको स्थितिमा एमसीसी सम्झौता माथि हुनेछ, त्यसको लागू हुनेछ भनेर भनिएको छ। त्यहाँ भन्नुहोस् न। नेपालमा पनि लप्सी फेदीदेखि सुगौलीसम्म बनाउने विद्युतका टावरको सुरक्षा खतराका नाममा अमेरिकी फौज नेपाल आउने खतरा देखिएको विप्लवको भनाइ छ। उहाँले भन्नुभयो, आज त हामी एउटा सानो झिल्को बोकेर काठमाडौँमा उत्रिएका छौँ। यदि एमसीसी जबरजस्ती पास गर्न खोजियो भने यो झिल्को राको बन्छ। सोमबार माइती घरमा भएको प्रदर्शनमा महासचिव नेत्र विक्रम चन्द विप्लव, नेताहरू खड्कबहादुर विश्वकर्मा, हेमन्त प्रकाश ओली लगायतका नेताहरू पनि सहभागी हुनुभएको थियो। यसअघि सो समूहले काठमाडौँको त्रिपुरेश्वर, लैनचौर र बबरमहलबाट नारा जुलुस निकालेको थियो। जुलुसको नेतृत्व विभिन्न नेताहरूले गरेका थिए। त्यसक्रममा प्रदर्शनकारीले राष्ट्रघाती एमसीसी परियोजना खारेज गरौँ, राष्ट्रिय सार्वभौमताको रक्षा गरौँ जस्ता नारा लगाएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकले लोक सेवा आयोग विधेयक 2078 पारित गरेको छ। राष्ट्रिय सभाको दोस्रो बैठक पनि एमालेका सांसदहरूले सदन अवरुद्ध पारेका थिए। तर अवरोधका बीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोक सेवा आयोग विधेयक 2078 निर्णयार्थ पेश गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट पनि कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिएको थियो। त्यसअघि एमालेकी सांसद कोमल ओलीले परमादेशबाट सरकार र अध्यादेशबाट पार्टी फुटाउने कामले लोकतन्त्रलाई समाप्त गर्ने भएकाले आफ्नो पार्टीले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिरहेको बताउनुभयो। नेकपा एमालेलाई सामना गर्न नसक्ने हुतेहाराहरूको यो प्रयास हो। सामान्य अध्यक्ष महोदय, संवैधानिक व्यवस्था अनुसार विधि र प्रक्रिया विपरीत गएर संसदीय मर्यादाको उल्लङ्घन गर्ने सांसदहरूलाई पार्टीले निकाल्ने प्रावधान हुँदाहुँदै सभामुखबाट कुनै स्वार्थका निम्ति, कसैको विनाशका निम्ति सभामुख जस्तो गरिमामय पदमा रहेको व्यक्तिले आफ्नै कुर्सीलाई अपमान गर्न मिल्छ? सामान्य अध्यक्ष महोदय, जसले कुर्सीको महत्त्व बुझ्दैन त्यस्ता व्यक्तिलाई कुर्सीमा बस्ने अधिकार हुँदैन। एमालेका सांसदहरूको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकले राष्ट्रिय सभाका पूर्व सांसद रुक्म शमशेर राणाको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। गत भदौ 26 गते काठमाडौँमा निधन हुनुभएका उहाँ 2048 सालमा राष्ट्रिय सभा सदस्यमा मनोनित हुनुभएको थियो।
नेपालमा सोमबार कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 1149 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। सो अवधिमा 12,532 आरटीपीसीआर परीक्षण गरिएकोमा 1149 जनामा संक्रमणको पुष्टि भएको हो। यस्तै सोही अवधिमा 4007 वटा एन्टिजेन परीक्षण गर्दा 333 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 95.2% छ। पछिल्लो 24 घण्टामा 1260 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 16 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 10,965 जना संक्रमितले ज्यान गुमाएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा 91,830 ले कोरोना विरुद्धको खोप लगाएका छन्। यस्तै आइतबारसम्म 26,630 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निपाह भाइरसको संक्रमणप्रति सचेत रहन आग्रह गरेको छ। मन्त्रालयले भारतमा यस प्रकारको भाइरसको संक्रमण देखिएकाले नेपालमा पनि फैलन सक्ने भएकाले सचेत रहन आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले भारतसँग खुला सीमा भएकाले यहाँ पनि फैलन सक्ने भएकाले सचेत रहन आग्रह गरिएको बताउनुभयो। भाइरसको केरला राज्यमा केही दिनदेखि निपाह भाइरसको संक्रमण देखिएको छ। उहाँका अनुसार नेपालमा अहिलेसम्म उक्त भाइरसका संक्रमित फेला परेका छैनन्। निपाह भाइरस एक प्रकारको पशुबाट मानिसमा सर्ने गम्भीर प्रकृतिको रोग लाग्ने भाइरसको रूपमा रहेको छ। यस भाइरस प्राकृतिक रूपमा फुट ब्याट भन्ने प्रजातिको चमेरोमा पाइन्छ। निपाह भाइरस जनावरबाट जनावर, जनावरबाट मानिस र मानिसबाट मानिसमा सर्ने गर्दछ। संक्रमित चमेरोबाट सुगुर, गाई, गोरु जस्ता जनावर हुँदै मानिसमा सर्ने गर्दछ। यस्तै संक्रमित पशुको संसर्गमा आएको फलफुल प्रयोग गरेमा संक्रमित व्यक्तिको रगत, दिशा र पिसाबसँग प्रत्यक्ष सम्पर्कमा आएमा पनि निपाह भाइरस सर्ने गर्दछ। उक्त भाइरसको लक्षणमा ज्वरो आउने, रिङ्गटा लाग्ने, टाउको दुख्ने, मांसपेशी दुख्ने, वाकवाकी लाग्ने, श्वास प्रश्वासमा कठिनाइ हुने र टन्सिलाइटिस देखिने गर्दछ। यो रोग बढी आक्रामक पनि हुने गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर पौडेलका अनुसार उक्त भाइरसबाट 45 देखि 75% मानिसमा मृत्यु हुने जोखिम रहेको छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले निपाह भाइरसबाट सर्ने रोगलाई विश्वको 10 प्राणघातक रोगमध्ये एकको रूपमा मानेको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 कुसुम स्थित गाभरमा बाघको आक्रमणबाट 1 जनाको मृत्यु भएको छ। बाघले सडकबाटै 1 जनालाई झम्टेर जङ्गलमा लगेको थियो। गाभर स्थित भेरी राप्ती स्टाफ होटेलमा काम गर्ने अन्दाजी 45 वर्षका भारतीय नागरिक भैया नामका व्यक्तिलाई सडकबाटै आक्रमण गरेर जङ्गलमा लगेको इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी रविन्द्र खनालले बताउनुभयो। आइतबार बेलुकीदेखि हराइरहेका ती व्यक्तिको खोजी गर्दा सोमबार बिहान आधा शरीर खाएको अवस्थामा नजिकैको जङ्गलमा शव भेटिएको डीएसपी खनालले बताउनुभयो। शवसँगै बाघ पनि भेटिएको उहाँले बताउनुभयो। मृतकको शव पूर्व पश्चिम राजमार्गबाट करिब 500 मिटर उत्तरतर्फ निकुञ्जभित्रको जङ्गलमा भेटिएको डीएसपी खनालले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले रूपन्देहीले बाढी पहिरो र डुबानले रूपन्देहीमा विभिन्न स्थानमा जनधन र भौतिक क्षति भएकाले पीडित परिवारलाई राहत र सहयोग उपलब्ध गराउन स्थानीय प्रदेश र सङ्घीय सरकारसँग आग्रह गरेको छ। एमाले रूपन्देही जिल्ला कमिटीको पुष्पलाल स्मृति भवनमा सम्पन्न बैठकले कोभिड-19 महामारीमा नागरिकको जीवन रक्षार्थ खोपको व्यवस्थापनलाई तीव्रता दिन सरकारसँग माग गरेको प्रचार प्रमुख मोहन चाबागाईले बताउनुभयो। यस्तै आम नागरिकलाई स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गरी सचेतना अपनाएर सुरक्षित रहन समेत एमाले अपिल गरेको छ। बैठकले तिलोत्तमा नगरपालिका वडा नम्बर 5 का टिका पौडेलको घरमा भदौ 20 गते 27 वर्षीय सरिता भण्डारीको शङ्कास्पद मृत्युप्रति दुःख समेत व्यक्त गरेको छ। कपिलवस्तु जिल्ला अदालतले 13 वर्षकी बालिका बलात्कारका आरोपीलाई 1 लाख धरौटी राखी तारेखमा छोडेको छ। बुद्धभूमि नगरपालिका 3 का 62 वर्षका चन्द्रमणि पाण्डे धरौटी रकम बुझाएपछि घर फर्किएका छन्। जिल्ला अदालत कपिलवस्तुमा भदौ 24 गतेको थुनचेक बहसले आरोपी चन्द्रमणि पाण्डेको आमाको मृत्यु भएको भन्दै काजक्रिया गर्नका लागि तारेखमा छाडेको हो। बुद्धभूमि नगरपालिका 3 दुबियाका 62 वर्षीय पाण्डे साउन 31 गते समयथान सामुदायिक वनमा दिउँसो 1 बजे पैसाको प्रलोभन देखाई बालिका बलात्कार
गरेको आरोपमा पक्राउ परेका थिए। कपिलवस्तुमा लगातार बलात्कारका घटना बढ्दै गएपछि चिन्ता व्यक्त गरिएको छ। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तु जिल्ला खुला दिशामुक्त घोषणा भए पनि अझै कार्यान्वयनमा समस्या देखिएको छ। भारतीय सीमासँग जोडिएका पालिकामा अनुदानमा निर्माण भएका शौचालय प्रयोगविहीन भएका छन्। सीमावर्ती क्षेत्रका स्थानीय बासिन्दा भने शौचालयमा भन्दा पनि खुला चौर र जग्गामा शौच गर्न जाने गरेको पाइएको छ। जिल्लालाई 2076 साल भदौ 31 गते खुला दिशामुक्त घोषणा गरिएको थियो। 2067 सालदेखि खुला दिशामुक्त घोषणाका लागि सञ्चालन गरिएको अभियान 11 वर्षमा पुरा भएको थियो। जिल्लाका 10 पालिकामा 91,321 घरधुरीमा शौचालय बनेपछि कपिलवस्तुलाई खुला दिशामुक्त घोषणा गरिएको थियो। महाराजगञ्ज नगरपालिका वडा नम्बर 4 का अध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक सुशील कुमार चौधरीले मधेसी समुदायमा अझै पनि खुला शौच गर्ने गरेको बताउनुभयो। गाउँ मात्र होइन, नगरभरिको अवस्था यस्तै रहेको उहाँको भनाइ छ। अभियानका क्रममा बनेका शौचालय प्रयोगविहीन भएका छन् भने केही फेरि बनाउनु पर्ने अवस्थामा पुगेका छन्। अभियानका क्रममा समुदायलाई सचेत गराउनुको सट्टा जबरजस्ती शौचालय बनाउन लगाएपछि स्थानीयले अपनत्व ग्रहण नगरेको उनीहरूको गुनासो छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। कतारका विदेश मन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानी अफगानिस्तान भ्रमणमा जानुभएको छ। उहाँ अफगानिस्तानको राजधानी पुग्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अफगानिस्तान तालिबानको कब्जामा आएपछि वरिष्ठ विदेशी प्रतिनिधि मण्डलले अफगानिस्तानको भ्रमण गरेको यो पहिलो पटक हो। कतारका विदेश मन्त्रीले तालिबानसँगै पूर्व राष्ट्रपति हामिद कारजाई र पूर्व सिइओ अब्दुल्लासँग पनि भेटवार्ता गरेको तस्बिर सार्वजनिक भएको छ। तालिबानसँगको भेटवार्तामा द्विपक्षीय सम्बन्ध, मानवीय सहायता, आर्थिक विकास लगायत विषयमा छलफल भएको खबरमा उल्लेख छ। कतारले यसअघि अमेरिका र तालिबान बीच शान्ति वार्ताका लागि मध्यस्थकर्ताको भूमिका निभाएको थियो। साझा समाचारमा अब पालो खेल समाचारको। एसियन कप छनौट खेल्न नेपाली महिला फुटबल टिम उज्बेकिस्तान प्रस्थान गरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सोमबार महिला फुटबल टिमलाई बिदाई गरेको हो। एसियन कप छनौटमा नेपाल समूह एफमा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ छन्। नेपालले फिलिपिन्ससँग खेल्दै एसियन कप छनौटको सुरुवात गर्नेछ। नेपाल र फिलिपिन्स बीचको खेल आगामी असोज 2 गते हुनेछ। यस्तै नेपालले आफ्नो दोस्रो खेल असोज 5 गते हङकङसँग खेल्नेछ भने फिलिपिन्स र हङकङ बीचको खेल असोज 8 गते हुनेछ। समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्ने बताइएको छ। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सैनामैना नगरपालिकाबाट सुरु भयो राष्ट्रिय परिचय पत्र वितरण अभियान। सबै नगरवासीलाई अभियानमा सहभागी हुन नगर प्रमुखको आग्रह। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहद्वारा एमसीसी विरुद्ध प्रदर्शन, कुनै पनि हालतमा सम्झौता पास गर्न नदिने भनाई। र एसियन कप छनौट खेल्न नेपाली महिला फुटबल टिम उज्बेकिस्तान प्रस्थान। नेपाल र फिलिपिन्स बीचको खेल असोज 2 गते हुने। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।